प्रभात र सन्ध्या धेरै गहिरो प्रेम सम्बन्धमा डुबिसकेका थिए। उनीहरू एक अर्कामा अवधि माया गर्ने गर्थे। कहिलेकाहीँ कसैले थाहा नपाई एकान्तमा भेट्ने गर्थे, टाढा टाढासम्म घुम्न जान्थे। उनीहरू आपस्तमा कहिले हाँस्थे, कहिले रिसाउँथे अनि कहिलेकाहीँ दुवै खुबै रमाउने गर्थे। भेट भएपछि धेरै लामो समयसम्म बातहरू पनि गरिबस्थे। कस्तो कुरा भन न, तिमी मलाई कति धेरै माया गर्छौ? यो पनि सोध्ने कुरा हो र? यो केटा मान्छेहरू कति स्वार्थी हुन्छ नि। तिमीले मलाई अरू केटाहरू जस्तो सम्झेको? मैले तिमीलाई कहाँ भनेको र? मैले त रेला मात्रै पो गरेँ। ए काका, नमस्ते। नमस्ते। ए आइपुगे? हजुर। अन्त ठिकै छस् केटा? एकदम। अनि घरमा कस्तो छ काका? सन्चै छु एक प्रकार त, तर गाउँघरमा नाना भाइतीको बिमार फैलिँदैछ केटा। घर पस्नुभन्दा अगाडि चाहिँ डक्टरकोमा गएर जाँच गरिहाल है केटा। आम्बो काका, त्यति साह्रो नभन्नुहोस् न, कहाँ लिएर आउँछु म बिमारी? नेपाली म त बजार नै गइनँ, तिमीहरू चाहिँ गएनौ? गएको छैन, म त भोलि जाउँ भनिरहेको थिएँ। अन्त खै अब के गर्नु? ए सन्ध्या, मलाई तेरो लिपस्टिक दिएन? सन्ध्या ल दिइहाल्छु नि भोलि। ल ल। ओ सन्ध्या, यो पनि यहाँ रहेछ त। मर्निङ छ अरे मलाई। अरे अशोक, कहिले आयो अनि अहिले कहाँसम्म हिँडेको? यसो तिमीलाई भेट्दै तलै गाउँसम्म। सुन न सन्ध्या, अस्तिदेखि क्या त म तिमीलाई एउटा कुरा भन्नु मन लागिरहेको थियो। कस्तो कुरा भन न, सुन्नु मन लाग्यो। म तिमीलाई पहिल्यैदेखि धेरै मन पराउँथेँ नि। के अरे, अहिले थप्पड लगाइदिन्छु नि। होइन दादा, के भएको तपाईँलाई यस्तो बोल्नु लाज लाग्दैन? यहाँबाट उठेर खुडुक्कै गइहाल्नुहोस् त। तँ किन बाटी हुन्छ, तँ चुपचाप बस् न। कान्छीको भट्टी चाहिँ
नमस्ते सर। ए नमस्ते, हवस् बस्नुहोस्। अनि भन्नुहोस्, कति काम ल्याउनु भएको थियो सर? ऊ चाहिँ मेरो दादा अस्ति भर्खर नै बाहिरबाट आएको, अन्त अहिले चाहिँ निकै नै बिसन्चो भएको हुनाले चाहिँ तपाईँ भएकोमा ल्याएको नि। ए त्यसो भने एकपल्ट टेस्ट गरेर हेरौँ न त। सिस्टर यो दबाई र यो टेस्ट चाहिँ मुनिपट्टि लेखिदिएको छु कि, यो गराइदिनुहोस् न त उहाँको। रिपोर्ट आएको रहेछ कि, मैले हेरिदिएको छु हो। अलिक अप्ठ्यारो अप्ठ्यारो केस रहेछ हो, दबाईहरू त लेखिदिएको छु, अलिक होसियार चाहिँ बस्नु भने टाइममा दबाई दिनु। हेलो, के भन्छ? होइन होला। ल ल ल, म आउँदैछु। ल आएँ म। सन्ध्या, के भयो तिमीलाई? सन्ध्या, के भयो तिमीलाई? सन्ध्या, काकी के भयो सन्ध्यालाई? उठाइदिनु नि सन्ध्या। सन्ध्या, के भयो तिमीलाई? सन्ध्या, मलाई माफ गरिदेऊ, मेरो कारणले गर्दाखेरि आज तिमी यस्तो भयो। ए, तेरो कारणले गर्दा पो आज यस्तो भएको? तैँले किन यस्तो गरिस्? किन यस्तो गरिस् भनेको? आज त बाहिर कहिले गर्दा सन्ध्याको आज यस्तो हालत भयो? कहिले गर्दा तैँले, तँ किन आएको यहाँ? झगडा पर्ने हो, भित्र बहिनी बिमारी छ, तिमीलाई ताका छोडेको हो?
अब झगड़ा पर्यो भने मलाई भन्नु नि, म जाने सिनरलाई। हुन्छ दादा।